नेपालको नम्बर 1 अनलाइन फ्री क्लासिफाइड किनबेच गर्ने ठाउँ, बिना कुनै नाफा सबैको लागि खुलेको अनलाइन प्लेटफर्म हो। आज हामी नेपाली स्टार्टअप स्टोरीजको पार्ट 12 मा हाम्रो बजारको बारेमा कुरा गर्न जाँदैछौँ। केही दिन यता एमएनएस इन्भेस्टमेन्टले हाम्रो बजारलाई किनेसँगै फुड मारियो र हाम्रो बजार एउटै भेन्चर अन्तर्गत आएका छन्। तर आज हामी त्योभन्दा अगाडिको र नेपालको नम्बर 1 क्लासिफाइड सपिङको सुरुवातको कुरा गर्नेछौँ। हाम्रो बजारको जोर्नीको कुरा गर्नेछौँ र प्रबल शाखाको सोचको कुरा गर्नेछौँ, उनको प्यासनको कुरा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। आजभन्दा 15 वर्ष अगाडि ब्याङ्ककको वेबस्टर युनिभर्सिटीबाट प्रबल शाखाले आफ्नो मास्टर डिग्री सिद्ध्याएर नेपाल फर्केका थिए। उनलाई त्यो बेला आफ्नो पुरानो मोबाइल बेच्नु पर्ने भएको थियो र उनी न्युरोडतिर धाइरहेका थिए। तर पसलेहरूले खासै चासो देखाइरहेका थिएनन् र एकजनाले चासो देखाए पनि 1 महिनाको समय मागिरहेको थियो। उनलाई त्यो कुराले दिक्क बनाइरहेको थियो र इन्टरनेटको विकाससँग थुप्रै टेक्नोलोजीहरू आइरहेका थिए। तर नेपालमा त्यस्तो किनबेच गर्नको लागि कुनै प्लेटफर्म नदेखेपछि उनी निराश भइरहेका थिए र त्यही बेला उनलाई हाम्रो बजारको कन्सेप्ट आएको थियो। उनले आफ्नो 2टा कजन्सहरू प्रणय र प्रणवलाई कन्भिन्स गरे, जो कम्प्युटरका स्टुडेन्टहरू थिए, र साइटमा काम गर्न सुरु गरियो। न कुनै अफिस न कुनै सेटअप, उनीहरूले आफ्नो घरबाट नै काम गर्न सुरु गरेका थिए र केही समयमा साइट पनि रेडी भयो। त्यो बेला एउटा एड अपलोड हुने बित्तिकै उनीहरूलाई एउटा खुसीको कारण बन्ने गर्थ्यो। केही समयसम्म यस्तै नै चलिरह्यो, न कुनै त्यस्तो फाइदा न कुनै त्यस्तो राम्रो अचिभमेन्ट। बिना पैसा नै उनीहरूले त्यो साइटलाई रन गरिरहे। त्यो बेला कुनै अचिभमेन्ट नभए पनि यसले समाजमा एउटा कन्ट्रिब्युसन दिइरहेको छ भन्ने उनलाई लागिरहेको र उनले त्यसमा पोटेन्सियल देखिरहेका थिए भविष्यको लागि, जुन उनको लागि एउटा पोजिटिभ मोटिभेसनको सोर्स थियो। नेपालको एउटा राम्रै बिजनेस फ्यामिलीबाट आएका उनले अटोमोबाइल्समा पनि हात हालेका थिए र स्यान्डस्टर्म्स हम्बरहरू बेच्न थालेका थिए, जुनबाट उनलाई त्यति फाइदा भएन र उनले शाखा एन्ड युनिभर्सल अटोमोबाइल्स खोलेर चाइनिज भेहिकल्स गिरीलाई नेपालमा भित्र्याएका थिए। तर जे जस्तो भए पनि उनले अनलाइन प्लेटफर्म हाम्रो बजारलाई पनि कन्टिन्यू गरिरहेका थिए। 4-5 वर्ष अप्ठ्यारो कन्डिसनमा रन गरिसकेपछि बल्ल उनको साइडमा केही हलचल आएको थियो। नेपालमा स्मार्टफोनको ट्रेन्ड बिस्तारै बढ्दै थियो र पुराना मोबाइल्सहरू बेच्ने र किन्ने लहर पनि। त्यसपछि किनबेच गर्ने मान्छेहरूको बिचमा यो प्लेटफर्म पपुलर हुँदै गयो र इभन अटोमोबाइल्स र रियल इस्टेट किनबेच गर्ने मान्छेहरूमा पनि यो साइट पुगेको थियो। उनीहरूले कहिले पनि यो प्लेटफर्मको पब्लिसिटी गरेका थिएनन्, तर मान्छेहरूले यसलाई प्रयोग गरिसकेपछि यसको युटिलिटी देखेर नै यसको माउथ पब्लिसिटी गरिरहेका थिए र 4-5 वर्षको बिना नाफामूलक यात्रापछि नेपालको नम्बर 1 क्लासिफाइड अनलाइन सपिङको रूपमा यो मान्छेहरूमा चिनिन पुगेको थियो। अहिले नियरली 30 जना मान्छेहरू हाम्रो बजारसँग आबद्ध छन् र साइट पुरै सेल्फ सस्टेन छ। यसको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको यसको भ्याल्यु हो र यसले नेपालको इकोनोमीमा पुर्याइरहेको कन्ट्रिब्युसन हो। मान्छेहरू अहिले हरेक दिन यसलाई प्रयोग गरिरहेका हुन्छन्। आफ्नो कुनै पनि सामान बेच्नु परेमा उनीहरूले सबैभन्दा पहिला सम्झिने साइट भनेकै हाम्रो बजार हो। तर अझै पनि हाम्रो बजारको नाम जतिको उनीहरूको अर्निङ छैन। एड्स पब्लिस गरे बापत उनीहरूलाई कुनै प्रफिट हुँदैन। त्यसकारणले गर्दा पनि उनीहरूले गुगल एड्स र भेन्डर एड्समा भर पर्नुपर्ने अवस्था छ। तर इन्टरनेटको विकाससँगै त्यसले पनि राम्रै प्रफिट दिन्छ र उलर भन्ने एउटा एनालाइटिकल साइटले हाम्रो बजारको एनुअल ग्रोस अर्निङ $5 मिलियन देखाएको छ। वेबसाइट आइक्यूको अनुसार त्यो साइटको एभरेज मन्थली भिजिट भनेको 4 लाखको अराउन्ड हुन्छ र एभरेज भिजिट ड्युरेसन पनि अरू नेपालको अनलाइन सपिङ प्लेटफर्मभन्दा निकै नै धेरै छ। अहिलेसम्मको यात्रा हेर्ने हो भने हाम्रो बजारको सबैभन्दा टप लिङ्क छ। तर युआईको बारेमा भने प्रायः जसरी कम्प्लेन गरिरहेका हुन्छन्। तर अब एमएनएस ग्रुपले यसलाई एक्वायर गरिसकेपछि केही चेन्जेसहरू आउँछ कि त्यो चाहिँ हेर्न बाँकी छ। तपाईहरुलाई हाम्रो बजारको यो छोटो स्टार्टअप स्टोरी कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक र शेयर गर्न सक्नुहुनेछ र यस्तै कन्टेन्ट भविष्यमा हेर्न चाहनुहुन्छ भने प्लिज सब्स्क्राइब द च्यानल। थ्यांक यू।